नमस्कार, म उदय पण्डित, स्वागत छ मेरो च्यानलमा। यो भिडियोमा हामी चाहिँ पावर फ्याक्टर हामी किन इम्प्रुभ गर्छौँ त, त्यसबाट के फाइदा छ हामीलाई। वाइ वी इम्प्रुभ द पावर फ्याक्टर, बेसिकली हामी एडभान्टेज हेरौँला, हामी किन पावर फ्याक्टरलाई इम्प्रुभ गर्छौँ त। ठिक छ, अब हामी सुरु गरौँ। पहिला चाहिँ हेरौँ ओभरअल। हाम्रो एडभान्टेजेस के हो पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्दाखेरि हाम्रो ओभरअल। केभिए डिमान्ड हुन्छ नि, त्यो रिड्युस हुन्छ। यदि हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गऱ्यौँ, मानौ 0.7 पावर फ्याक्टर अहिले छ, यसलाई मैले 0.99 सम्म इम्प्रुभमेन्ट गऱ्यो भने हाम्रो केभिए डिमान्ड जुन हुन्छ त्यो रिड्युस हुन्छ। जुन हाम्रो एनइएबाट जुन लिएको जुन हुन्छ नि हाम्रो मिटर, भन्छौँ नि कि हामीसँग यति केभिए को लोड छ, यति केभिए छ, हामीसँग यति डिमान्ड छ, त्यो अनुसार नै हामी उसँग बिजुली माग्छौँ एनइएसँग, युटिलिटीसँग। त्यो बेला के हुन्छ, यदि हाम्रो पावर फ्याक्टर राम्रो छ भने हामी मेन्टेन गरिरहेछौँ भने 0.9, त्यो केसमा हाम्रो यो केभिए डिमान्डहरू रिड्युस हुन जान्छ। डिमान्ड चार्ज पनि जुन हुन्छ हाम्रो त्यो पनि लेस हुन्छ। यदि कम छ भने त्यो पनि लेस हुन्छ। अर्को हाम्रो बिजुली बिलहरू पनि थोरै आउँछ, किनभने यो डिमान्ड चार्जहरू यो फिक्स हुन्छ। यो डिमान्ड चार्ज पनि लिन्छ पर केभिए। ठिक छ, नेपाल विद्युत प्राधिकरणले डिमान्ड चार्ज कसरी लिन्छ, यो पर केभिए यिनीहरूले 350 लिन्छ। ठिक छ, यदि हाम्रो केभिए डिमान्ड घट्यो भने हाम्रो बिजुली बिल अरू यो डिमान्ड चार्जहरू सबै कम आउँछ। हाम्रो जेनेरेटर सेलेक्सन गर्दाखेरि त्यसको साइज पनि कम हुन्छ, अरू तपाईँको ट्रान्सफर्मरको साइजहरू पनि कम हुन्छ। ओभरअल कस्ट बच्छ। त्यही भएर हाम्रो पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। केभिए डिमान्ड पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्दाखेरि केभिए डिमान्ड घट्छ। अर्को हाम्रो बेटर भोल्टेज रेगुलेसन। भोल्टेज रेगुलेसन राम्रो हुन्छ। त्यसपछि डिजी सेट एन्ड ट्रान्सफर्मर साइज इज रिड्युस। अब केभिए डिमान्ड रिड्युस भएपछि आफै यसको साइज हाम्रो डिजीको र ट्रान्सफर्मरको साइज घट्छ। त्यसपछि हाम्रो सर्किट ब्रेकरहरूको साइज पनि घट्छ। यो त्यसपछि केबल साइज पनि रिड्युस हुन्छ। केबलको साइज पनि रिड्युस हुन्छ यदि हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गऱ्यौँ भने। फाइनली हाम्रो इलेक्ट्रिक बिल पनि कम आउँछ यदि पावर फ्याक्टर इम्प्रुभमेन्ट गऱ्यो भने। त्यसपछि ओभरअल यो सबै कुरा हाम्रो रिड्युस भयो भने फाइनली हामी के भन्न सक्छौँ, हामी कस्टमा चाहिँ सेभिङ गर्न सक्छौँ। ओभरअल कस्ट हाम्रो घट्छ यो पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्दाखेरि। ठिक छ, अब यो जुन मैले यो एडभान्टेजहरू भनेको नि, केभिए डिमान्ड रिड्युस, तपाईँको डिजी सेट र ट्रान्सफर्मरको साइज रिड्युस हुन्छ, सर्किट ब्रेकर साइज रिड्युस हुन्छ, र केबल साइजहरू रिड्युस हुन्छ, इलेक्ट्रिक बिलहरू रिड्युस हुन्छ। अब यो कसरी हुन्छ त, एउटा म अब जस्टिफिकेसनको लागि म क्यालकुलेसन स्टार्ट गर्छु। त्यो जस्टिफिकेसनबाट हामी बुझ्ने हो कि वास्तवमा केभिए डिमान्ड रिड्युस हुन्छ कि हुँदैन, हाम्रो डिजी सेट र ट्रान्सफर्मर साइज रिड्युस हुन्छ कि हुँदैन, त्यो हेर्छौँ। पहिला हामी हेर्छौँ केभिए डिमान्ड कसरी घट्छ, रिड्युस हुन्छ जब हामी पावर फ्याक्टर इम्प्रुभ गर्छौँ। अब दुईवटा यसमा चाहिँ हामी केस लिएको हो। एउटा केसमा मैले कति टोटल कनेक्टेड लोड लिएको छु, एउटा बिल्डिङकै मानौँ, कुनै बिल्डिङको 40 किलोवाट हो। ठिक छ, बिल्डिङ या इन्डस्ट्री भनौँ। कमर्सियल बिल्डिङ या इन्डस्ट्री 40 किलोवाट छ र त्यसको अहिले पावर फ्याक्टर कति छ, 0.8 छ। अब यो केसमा हामी के गर्छौँ, टिसिएल टोटल कनेक्टेड लोड कति भयो, 40 किलोवाट। त्यसपछि पावर फ्याक्टर कति भयो, 0.8। त्यसपछि केभिए अब निकाल्नु पर्नेछ। केभिए इक्वल टु हुन्छ, यो एक्टिभ पावर हो खासमा, यो किलोवाट भनेको। एक्टिभ पावर डिभाइडेड बाई पावर फ्याक्टर भनेको हाम्रो के हो, केभिए डिमान्ड हो। खासमा यो केभिए भनेको एपरेन्ट पावर हो, एपरेन्ट पावर। अब यो किलोवाटको भ्यालु यहाँ राख्दाखेरि 40 किलोवाट त्यहाँ भयो। त्यसपछि तपाईँको 0.8 भयो, 40 किलोवाट अनि 0.8 हाम्रो पावर फ्याक्टर हो। अब दुवैलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो कति आयो,
50 केभी आयो। यहाँ केभीए डिमान्ड यो केसमा हाम्रो 50 केभी आयो जब हाम्रो 0.8 पावर फ्याक्टर छ। ठीक छ, यो चाहिँ नोट गरिराख्नु। अब अर्को केसमा मैले के गरेँ, लोड हाम्रो सेम हो, लोड हाम्रो बिल्डिङको या इन्डस्ट्रीको सेम हो 40 किलोवाट, तर हामी के गर्यो यो केसमा पावर फ्याक्टर इम्प्रुभमेन्ट गरेर 0.96 ल्याइदियो। अब हामी यसमा केभीए डिमान्ड क्याल्कुलेट गर्छौँ। सो टोटल कनेक्टेड लोड यति भयो, त्यसपछि पावर फ्याक्टर 0.96 भयो। अनि अब केभीए डिमान्ड क्याल्कुलेट गर्दाखेरि यो एक्टिभ पावर डिभाइडेड बाई हाम्रो पावर फ्याक्टर। सो अब यसमा चाहिँ क्याल्कुलेट गर्दाखेरि तपाईको यो 40 किलोवाट यो हो डिभाइडेड बाई यसपालि कतिबाट 0.96। अब क्याल्कुलेट गर्दाखेरि यहाँ कति आयो 41 केभीए 0.96 पावर फ्याक्टर भएको बेला, जुन हाम्रो पहिलाको त 0.8 मा हामी क्याल्कुलेट गरेका थियौँ, अहिले 0.96 बढाएर हामी पावर फ्याक्टर क्याल्कुलेट गरेको। सो यहाँ चाहिँ 41 केभीए तपाईको आएको केभीए डिमान्ड। अब कम्पेरिजन गर्दाखेरि यहाँ चाहिँ केभीए डिमान्ड 50 केभी आएको थियो 0.8 लिँदाखेरि पावर फ्याक्टर, तर हामी 0.9 पावर फ्याक्टर लिँदाखेरि, तर यहाँ 0.9 पावर फ्याक्टर लिँदाखेरि कति हाम्रो भयो 41 केभीए। सो यसबाट हामी हेर्न सक्छौँ कि 0.8 भएको बेला हाम्रो केभीए डिमान्ड कति भयो 50 केभीए। सो यो अनुसार अब हामीलाई एनईए सँग युटिलिटी लाइन सँग प्राधिकरणसँग यो अनुसार हामीलाई मिटर लिनु पर्यो कनेक्सन। ठीक छ, अनि झन् यो अनुसार अब हामीलाई 50 इन्टु 350 पनि डिमान्ड चार्ज हुन्छ, त्यो पनि एडिसनल भयो। तर अब हेर्नुस् अलिकति मैले पावर फ्याक्टर इम्प्रुभमेन्ट गरिदिएँ, अनि यो अनुसार हाम्रो डिजी पनि मानौँ न ट्रान्सफर्मर 50 केभीए को लिनुपर्छ, ट्रान्सफर्मर पनि 50 केभीए को लिनुपर्छ। तर अलिकति मैले पावर फ्याक्टर बढाइदिएपछि के भयो 41 केभीए मा झर्यो। अब यो अनुसार हामी एनईएसँग पावर सप्लाईको लागि लाइन लिन्छौँ, अनि यही अनुसार हामी डिजी सेलेक्सन गर्छौँ। सो डिजी सेलेक्सनको साइज पनि घट्छ, डिजीको ट्रान्सफर्मरको पनि साइज घट्छ। सो यो अनुसार के हुने भयो तपाईको, अनि इभेन डिमान्ड चार्ज पनि अहिले 41 इन्टु 350 रुपियाँ पर केभीए लिन्छ एनईएले। सो त्यो अनुसार पनि के भयो अब हाम्रो यहाँ घट्यो। सो यहाँ हेर्न सक्नुहुन्छ यसले गर्दा के भयो। सो फाइनली हामी के भन्न सक्छौँ, केभीए डिमान्ड इज रिड्युस्ड बाई इम्प्रुभिङ द पावर फ्याक्टर as per this size of transformer and DG is also reduced। सो यहाँ हेर्न सक्नुहुन्छ 0.8 मा चाहिँ यति थियो, तर हामी 0.96 मा पावर बढाउँदाखेरि पावर फ्याक्टर यो चाहिँ केभीए डिमान्ड घट्यो, 50 बाट 41 मा आयो। सो यो अनुसार नै हाम्रो जेनेरेटर र डिजी को साइज पनि, जेनेरेटर र ट्रान्सफर्मरको साइज पनि घट्छ। ठीक छ, सो यसरी चाहिँ हाम्रो पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्दाखेरि केभीए डिमान्ड घट्छ। अब अर्को चाहिँ छ हाम्रो इलेक्ट्रिसिटी बिल कसरी घट्छ त जब हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छौँ। यहाँ पनि मैले दुईवटा कन्डिसन लिएको हो। सो यसमा पनि मैले के गरेँ 40 किलोवाट को लिए लोड, टोटल कनेक्टेड लोड या कुनै बिल्डिङ या इन्डस्ट्रीको, अनि पावर फ्याक्टर यो केसमा 0.8 लिए। अब यसको क्याल्कुलेसन गर्दाखेरि टोटल कनेक्टेड लोड 40 किलोवाट हो, अनि यहाँ भोल्टेज अब 3 फेज को लागि गरिरहेको छ, त्यही भएर 415 भोल्ट भयो। त्यसपछि cos फाइ हाम्रो जुन पावर फ्याक्टर हो 0.8 ल्याएको छ यो केसमा। अब करेन्ट क्याल्कुलेट गर्दाखेरि हाम्रो 3 फेज को फर्मुला हुन्छ पावर को P = √3 इन्टु V मिन्स भोल्टेज इन्टु करेन्ट अनि cos फाइ। सो अब यो केसमा हामी के क्याल्कुलेट गर्छौँ, करेन्ट क्याल्कुलेट गर्छौँ। सो करेन्ट क्याल्कुलेट गर्दाखेरि P डिभाइडेड बाई √3 इन्टु V इन्टु cos फाइ। अब हामी के गर्छौँ, माथि यो P को भ्यालु हामी पुट गर्छौँ, यो जुन एक्टिभ पावर 40 इन्टु 1000, त्यसपछि √3 को भ्यालु कति हो 1.732, अनि भोल्टेज 415 हो, अनि पावर फ्याक्टर यति हो। सो फाइनली क्याल्कुलेट गरेर आएको करेन्ट कति हो, यो हो हाम्रो।
69 ओके 69 एम्पियर हाम्रो 0.8 भएको बेलाको पावर फ्याक्टर। अब हामी केस 2 मा ल्याऊ। लोड सेम हो तर मैले के गरेको छु पावर फ्याक्टर बढाइदिएको छु 0.96 सम्म। सो टोटल कनेक्टेड लोड चाहिँ कति भयो 40 किलोवाट, त्यसपछि भोल्टेज यति भयो 415 अनि पावर फ्याक्टर 0.96 अनि पावर इक्वल टु कति भयो यो हाम्रो 3 फेज को फर्मुला हो पावर फ्याक्टर को √3 into V into I into cos phi, त्यसपछि I इक्वल टु P डिभाइडेड बाई √3 into V into cos phi। सो अब हामी यो P को ठाउँमा यो भ्यालु राख्छौं 40 into 1000, त्यसपछि यता √3 को भ्यालु, भोल्टेज को भ्यालु अनि पावर फ्याक्टर को। अब यो सबै क्याल्कुलेट गरेर आएपछि यसै कति आउँछ हाम्रो यो I इक्वल टु 57 एम्पियर आयो। अब हेर्नुस् हाम्रो पहिला करेन्ट क्याल्कुलेट गरेका थियो 0.8 पावर फ्याक्टर भएको बेला यो 69 एम्पियर आयो थियो, तर अहिले जुन पावर फ्याक्टर इम्प्रुभमेन्ट गरिसकेपछि 0.96 मा कति आयो 57। सो जब हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गरेर 0.8 बाट 0.96 हाम्रो करेन्ट 69 बाट 57 मा घट्यो। अब करेन्ट घट्यो भने मिन्स हाम्रो बिजुली बिल पनि के हुन्छ हाम्रो युनिट घट्छ। ठीक छ। सो यहाँबाट हामी के गर्न सक्छौं फ्रम एबभ टु केसेस यू क्यान कन्क्लुड दैट फॉर सेम 40 किलोवाट of load the current rating is less if the power factor improved from 0.8 to 0.9, hence electricity bill is reduced। यो केसमा इलेक्ट्रिसिटी बिल के हुन्छ रिड्युस हुन्छ। इभन तपाईको यो करेन्ट तब थोरै भयो भने यो अनुसार हामी सर्किट ब्रेकर साइजिङ गर्छौं। सो सर्किट ब्रेकर साइजिङ गर्दाखेरि हाम्रो अब यो पहिलाको अनुसार गर्यो भने बडी अनुसार रेटिङको गर्नुपर्छ, तर यो अनुसार गर्यो भने हाम्रो कम गर्नुपर्छ। सो हाम्रो के हुन्छ सर्किट ब्रेकरको साइज पनि घट्छ अनि त्यही भएर सर्किट ब्रेकरको साइज घट्यो भने कस्ट पनि घट्छ। अब केबल साइज कसरी डिक्रिज हुन्छ त रिड्युस हुन्छ जब हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छ। त्यसको जस्टिफिकेसन हेरौं। यसमा पनि सेम मैले लिएको पावर फ्याक्टर यो टोटल कनेक्टेड लोड हो अनि पावर फ्याक्टर 0.8 हो। यसमा करेन्ट यो अघिको जुन क्याल्कुलेट गरेको थियो त्यो अर्को स्टेपमा। सो करेन्ट कति आएको 69 एम्पियर एट पावर फ्याक्टर 0.8 यति थियो। 0.8 पावर फ्याक्टर हुँदाखेरि हाम्रो करेन्ट कति थियो 69 एम्पियर यति लोड हुँदाखेरि। सो अब के हुन्छ हामीलाई अब एउटा थम्ब रुल जस्तै मानौं we know that 1 square mm aluminum cable carrying capacity is 1.4 ampere। ठीक छ, मैले एल्युमिनियम केबलको कुरा गरेको यहाँ। अनि यदि तपाईको कपर छ भने 2.4 हुन्छ पर स्क्वायर एमएम। ठीक छ। सो एल्युमिनियम 1 स्क्वायर एमएम एल्युमिनियम केबलले कति करेन्ट क्यारी गर्न सक्छ 1.4 एम्पियर सम्म। सो अब केबल साइज हामी क्याल्कुलेट गर्छौं। सो अब एक केबल साइज फर 1 एम्पियर को लागि हाम्रो 1/1.4 स्क्वायर एमएम हाम्रो केबल लाग्छ। अब त्यस्तै हाम्रो कति एम्पियर हो 69। सो 69 एम्पियर को लागि कति केबल लाग्छ हाम्रो 1/1.4 into 69। अब यो क्याल्कुलेट गरिसकेपछि कति आयो हाम्रो केबल साइज 69 एम्पियर को लागि 49 स्क्वायर एमएम एल्युमिनियम केबल यो आउँछ। अब सिमिलरली हामी केस 2 मा हेर्छौं। करेन्ट हामी क्याल्कुलेट गरी यो लोड अनुसार, तर यसमा पावर फ्याक्टर इम्प्रुभमेन्ट गरे 0.96 मा। सो अब 0.96 मा हाम्रो करेन्ट कति थियो 57 एम्पियर 0.96 मा। अब यो पहिलाको भन्दा अलिकति यो करेन्ट के घट्या छ। सो यहाँ कति थियो 0.8 मा 69, तर 0.96 मा कति करेन्ट आ 57। अब यो अनुसार चाहिँ हामी केबल साइज क्याल्कुलेट गर्यो भने यो चाहिँ हेर्न सक्नुहुन्छ 1 एम्पियर को लागि केबल साइज यति लाग्छ 1/1.4 स्क्वायर एमएम। अब
हाम्रो 57 एम्पियरको लागि कति हुन्छ त यो इन्टु मल्टिप्लाई बाई 57 एम्पियर। अब यो ओभरअल क्याल्कुलेट गर्दाखेरि हाम्रो केबल साइज कति आयो 57 एम्पियरको लागि 40 स्क्वायर एमएम यतिमा। अब यहाँ हेर्नुहोस् 69 एम्पियरको लागि कति थियो 49 स्क्वायर एमएम जब पावर फ्याक्टर यति थियो। जब हामी इम्प्रुभ गर्यो हाम्रो केबल साइज के भयो घट्यो नि यहाँ 49 स्क्वायर एमएम लागिरहेछ, यहाँ चाहिँ के लागिरहेछ 40 स्क्वायर एमएम जब हामी 0.96 पावर फ्याक्टर गर्यो। सो यहाँ पनि के बुझ्न सकिन्छ हाम्रो केबल साइज रिड्युस भयो जब हामी पावर फ्याक्टर 0.8 बाट 0.96 मा इम्प्रुभ गर्यो। ठीक छ, यहाँ चाहिँ हामी बुझ्न सक्छौँ केबल साइज रिड्युस भयो भने यो केसेसबाट दुईटै केसेसबाट। सो यसरी नै जब हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छौँ यो जति हाम्रो बिजुली बिल केभीए डिमान्डहरू ट्रान्सफर्मरको साइज अरू जेनेरेटरको साइज सर्किट ब्रेकरको साइजहरू केबलको साइज बिजुली बिलहरू सबै रिड्युस हुन्छ। त्यही भएर हामी के गर्छौँ पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्छौँ। एउटा हामी एपीएफसी प्यानल राखिदिन्छौँ जुन क्यापेसिटर ब्याङ्क हुन्छ जसमा एटोमेटिक पावर फ्याक्टर कन्ट्रोल प्यानल। सो त्यो चाहिँ हामी राखिदिन्छौँ त्यसमा त्यो इम्प्रुभमेन्ट गर्नलाई। सो इम्प्रुभमेन्ट गर्यो भने यति सबै फाइदा हुन्छ तपाईलाई, ओभरअल सबै कस्ट पनि घट्छ तपाईँ। सो त्यही भएर हामी पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्नुपर्छ, यही एडभान्टेजेसहरू हो। ठिक छ, सो अर्को भिडियोमा बरु म पावर फ्याक्टर इम्प्रुभमेन्ट कसरी गर्छ के मेथड हो त्यो चाहिँ बरु कन्टिन्यू गरौँला। सो आशा गर्दछु कि तपाईहरु यो एडभान्टेजेसहरू बुझ्नुभयो होला, जस्टिफिकेसनको आधारमा कसरी हाम्रो खासमा पावर फ्याक्टर इम्प्रुभमेन्ट गर्दाखेरि केबल साइज रिड्युस हुन्छ, केभीए डिमान्ड रिड्युस हुन्छ, बिजुली कसरी कम हुन्छ, ट्रान्सफर्मरको साइज ब्रेकर्स र अरू साइज कसरी रिड्युस हुन्छ त्यो हेर्नुभयो। ठीक छ, सो तपाईहरुको लागि म चाहिँ ट्रेनिङ स्टार्ट गरेको छु। यो हाम्रो इन्डस्ट्रियल इलेक्ट्रिफिकेसनको अहिले स्टार्ट गरेको छु, पछि चाहिँ बिल्डिङ इलेक्ट्रिफिकेसनको पनि ल्याउँछु त्यो कोर्स मोड्युल। अरू चाहिँ हाम्रो इलेक्ट्रिकल डिजाइनिङ एन्ड ड्राफ्टिङको पनि ल्याउँछु, त्यो अपकमिङमा भयो तुरन्तै। तर अहिले जुन छ हाम्रो चलिरहेको यो कोर्स हो हाम्रो, यो चाहिँ ट्रेनिङ चलिरहेछ हाम्रो इन्डस्ट्रियल इलेक्ट्रिफिकेसन ट्रेनिङको। यो चाहिँ ओभरअल हामी इन्डस्ट्री बेस्डमा मैले यो कन्टेन्ट प्रिपेयर गरेको छु। सो यो कोर्समा जोइन हुनुभयो भने इन्डस्ट्री सम्बन्धी ओभरअल सबै इलेक्ट्रिफिकेसन कसरी हुन्छ बेसिक्सदेखि एडभान्ससम्म हाम्रो यसमा म सिकाउँछु। सो तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यो जोइन गर्नुहोस्, धेरै इफेक्टिभ हुन्छ। तपाईहरु यदि इलेक्ट्रिशियन हुनुहुन्छ या इन्ट्रेस्टेड जो कोही बिगिनर हुनुहुन्छ, अरू हाम्रो डिप्लोमा होल्डरहरू स्टुडेन्ट्स इन्जिनियरिङ स्टुडेन्टहरू सबैको लागि के हो यो धेरै फाइदा हो। यो तपाईहरु यो सिकेर जानुभयो भने जेस इन्डस्ट्रीमा काम गर्दाखेरि तपाईहरुलाई एकदम फ्रेशर जस्तो महसुस नहोला, त्यहाँ चाहिँ काम गर्दाखेरि तपाईहरुलाई फ्लेक्सिबल होला किनभने यो सबै सम्बन्धी तपाईहरु फ्यामिलियर भइसक्या हुन्छ। त्यही भएर सो यसको चाहिँ हाम्रो कन्टेन्ट चाहिँ के इन्क्लुड गरेको छ यहाँ। पहिला चाहिँ हामी इलेक्ट्रिकल सेफ्टीको बारेमा बुझ्छौं, त्यसपछि इलेक्ट्रिकल टुल्स र मेजरिङ डिभाइस, त्यसपछि इन्डस्ट्रियल पावर डिस्ट्रिब्युसन सिस्टम, इन्डस्ट्रीमा कसरी पावर डिस्ट्रिब्युट हुन्छ, त्यसपछि हामी स्विच गियरको बारेमा जति हाम्रो युज भएको हुन्छ हाम्रो इन्डस्ट्रीमा, जस्तै पुश बटनहरू एमसीबी, आरसीसीबी, आरसीबीओ, एमपीसीबी जुन मोटर प्रोटेक्सन सर्किट ब्रेकर हुन्छ, एसीबी एयर सर्किट ब्रेकर, भ्याकुम सर्किट ब्रेकर, वीसीबी, कन्ट्याक्टर, ओएलआर, टाइमर, एचआरसी फ्यूज सेलेक्टर, इन्डस्ट्रियल सर्किट। सो यो सबैको बारेमा यो मोड्युलमा हामी पढ्छौं। सो इन्ट्रोडक्सन टु मोटर अनि यसको कनेक्सन कसरी गर्ने, यसमा स्टार डेल्टाहरूको इभन यसमा हामी इन्क्लुड गरेका छौं तपाईको स्टेपर मोटर र सर्भो मोटरहरूको बारेमा पनि छ। अनि त्यसपछि फाइनली हामी मोटर स्टार्टर प्यानलमा आउँछौं जुन डीओएल स्टार्टर प्यानल, जसमा हामी दुईटै सिक्छौं, पावर वायरिङ, कन्ट्रोल वायरिङ, रिभर्स फरवर्ड मोटर स्टार्टरको यसमा पनि पावर वायरिङ, कन्ट्रोल वायरिङ, स्टार डेल्टाको पनि सेम हामी यसमा चाहिँ यो मोड्युल इन्क्लुड यो कन्टेन्टहरू इन्क्लुड गरेका छौं। अरू तपाईको लेटेस्ट जुन आएको छ अहिले ड्राइभहरू VFD भेरिएबल फ्रिक्वेन्सी ड्राइभहरू,
PFT हो खासमा। सो यो इन्क्लुड गरेका छौँ। यो सफ्टवेयर स्टार्टरहरू यो सबै इन्क्लुड गरेका छ। यसको कनेक्सन कसरी गर्ने त्यो सबै सिकाउँछौँ हामी। अनि इन्ट्रोडक्सन टु रिलेको बारेमा, अनि यसको वायरिङ, अरू चाहिँ हाम्रो सेन्सरको बारेमा, इन्डस्ट्रियल सेन्सरको बारेमा सबै। जस्तै यसमा चाहिँ प्रोक्सिमिटी सेन्सर, फोटो इलेक्ट्रिक सेन्सर, अरू चाहिँ अल्ट्रासोनिक, लिमिट स्विच, प्रेसर सेन्सर, लेभल सेन्सर, टेम्परेचर सेन्सर, इन्कोडर, फ्लो सेन्सर। सो यो सबै सेन्सरको बारेमा हामी यसमा पढ्छौँ। अनि इभन कनेक्सनहरू पनि गर्न सिकाउँछौँ। अनि अर्को चाहिँ हाम्रो फाइनली हामी इन्ट्रोडक्सन दिन्छौँ PLC, र त्यसमा चाहिँ वायरिङ कसरी गर्ने, हाम्रो अब सेन्सरहरू इनपुट सिग्नल कसरी दिने, आउटपुट कसरी कनेक्ट गर्ने हाम्रो लोडसँग, त्यो सबै यसमा चाहिँ यो मोड्युलमा सिकाउँछौँ। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यो नम्बरमा WhatsApp हो, भाइबर हो, तपाईँ गर्न सक्नुहुन्छ, इमोमा पनि गर्न सक्नुहुन्छ। अनि यो मेरो इमेल आइडी हो। सो इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्। सो यो धेरै युजफुल कन्टेन्ट हो यसमा मैले राखेको। सो धेरै हेल्पफुल हुन्छ तपाईँहरूलाई पछि अब आफ्नो काममा इन्डस्ट्रीतिर जाँदाखेरि। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हामी फेरि भेटौँला अर्को भिडियोमा।